नमस्कार, म हुँ दयाराम पाण्डे अनि यो हो रमाइलो टेलिभिजन। रमाइलो टेलिभिजनमा सोमबार, बुधबार र शुक्रबार बिहान 8 बजे म यहाँहरूमा उपस्थित हुन्छु र विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने गर्छु। यसै क्रममा आज मैले विषय छानेको छु नेपाली चलचित्रको प्रदर्शन, वितरण र निर्माण। लकडाउन भएको करिब 100औं दिन पुग्न लागिसकेको छ। हलहरू बन्द छन्, निर्माण कार्य ठप्प छ। सुस्ताएको छ नेपाली चलचित्र। अब पुनः सञ्चालनमा चलचित्र उद्योग कसरी अगाडि बढ्छ अथवा चलचित्र क्षेत्रलाई सक्रिय क्रियाशील कसरी बनाउने भन्ने विषयमा आज म विभिन्न क्षेत्रका विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्दैछु। यति बेला हामीसँग आज चलचित्र विकास बोर्डका सदस्य नरेन्द्र महर्जन, चलचित्र सङ्घका अध्यक्ष मधुसूदन प्रधान र पत्रकार सामिप्य तिमोल सिन्हा हुनुहुन्छ। सामिप्यजी अन्नपूर्ण सम्पूर्णको सब एडिटर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। धन्यवाद। सबैभन्दा पहिले म नरेन्द्र महर्जनजीसँग जान चाहन्छु। के छ चलचित्र विकास बोर्डले कस्तो रणनीति अपनाउँदैछ, चलचित्र क्षेत्रलाई कसरी क्रियाशील गराउने भन्ने विषयमा सोचेको छ? किनकि यहाँले नयाँ अध्यक्ष पाइसक्नु भएको छ। लगभग अब नयाँ अध्यक्ष पछिको हामी रेगुलर नै चलचित्र विकास बोर्डमा बसेर चलचित्रलाई चलायमान गराउनलाई हैन के गर्न सकिन्छ भन्ने कुराहरुमा विभिन्न सङ्घ संस्थाहरुसँग हैन वृहत छलफलदेखि लिएर हैन उहाँहरुको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्दै नै छौं। त्यसपछि अलिकति अब हामीले भनिरहनु पर्दा चलचित्र क्षेत्रको सम्बोधन त भएको छ, तर जति सम्बोधन हुनुपर्ने त्यो सम्बोधन नभएको कारणले त्यसको पहलको लागि पनि हामीहरू एक किसिमले अध्यक्ष नियुक्तिपछि अध्यक्षको सहभागीमा सक्रियतामा हामी निरन्तर मन्त्रालयमा पनि हाम्रो समस्याहरूको बारेमा अलिकति ब्रिफिङ गर्न हैन हामी अलि दौडधुपमै लागिरहेछौँ। हजुर, भनेपछि यहाँको कार्यव्यस्तता हामी पनि देखिरहेका छौँ। कहिले चलचित्र सङ्घ, कहिले कलाकार सङ्घ, कहिले निर्माता सङ्घ, कहिले पत्रकार सङ्घका पदाधिकारी सदस्यहरूसँग यहाँले कुराकानी अगाडि बढाइरहनु भएको छ। यसै क्रममा म मधुसूदन प्रधानजीसँग जान चाहे। प्रधानजी, जस्तो हलहरू बन्द छन्, अरबौंको घाटा हलले बेहोर्यो भन्ने हामी सुनिरहेका छौँ र मैले भर्खर प्राप्त जानकारी अनुसार यहाँहरू 11 बजे मन्त्रालयमा पनि आज बस्दै हुनुहुन्छ। के छ चलचित्र सङ्घका समस्याहरू, प्रदर्शकका समस्याहरू, वितरकका समस्याहरू के छन्? यहाँ छात्र सङ्गठनको अध्यक्षको नाताले के भन्नुहुन्छ? धन्यवाद। समस्या त एकदमै विकरालै छ। यो चलचित्र क्षेत्र पनि यो कोरोनाले एकदमै अछुतो रहेको छैन। हामी पनि वास्तवमा अब भन्नुपर्दा अहिले चलचित्र क्षेत्र एकदमै साह्रै नै एकदम त्यसलाई समस्याको रूपमा हामीले ग्रसित रूपमै हामी लिन सकिन्छ। तर अब हामीले कुनै पनि कुराहरूको त्यो चाहिँ हरेस पनि खानु हुँदैन, किनभने हामी प्रयासरत नै छौँ। त्यसकारण सबभन्दा ठुलो कुरा अब जुन अस्ति हामीले जुन बजेटमा जुन पेश गरेका कुराहरू छन्, हाम्रो आर्थिक ऐनका कुराहरू, सुझावका कुराहरू, त त्यसमा कुनै पनि कुराहरू समेटेर आएको छैन। तथापि यो जुन संशोधन गर्ने ऐनमा व्यवस्था भएको हुनाले हामीले अहिले पनि आशा पलाएका छौँ। केही न केही कुराहरू हामीले पाउँछौँ भन्ने हिसाबले हामी लागिरहेको छौँ। त्यसकारण चाहिँ हेरौँ अब अगाडि के हुन्छ, हेर्दै जाउँ। हजुर, मधुसूदनजी, यहाँहरूको ठ्याक्कै मागहरू के हुन्? कति बुधे माग यहाँहरूले विकास बोर्डमा प्रस्तुत गर्नुभएको थियो? अलिकति क्लियर बताइदिनुहोस् न, किन हामीसँग विकास बोर्डको प्रतिनिधि पनि हुनुहुन्छ। ठिकै छ। अब हामीले विकास बोर्डमा 5वटा जति माग हामीले पेश गरेको छु। 5वटा मध्ये सबैभन्दा पहिला हामीले चाहिँ माग पेश गरेको यो चलचित्र विकास शुल्क खारेज हुनुपर्छ। खारेज नभएको खण्डमा कमसेकम केही कम भए पनि गर्नुपर्छ भन्ने एउटा सबै चलचित्र क्षेत्रको सुझाव छ। त्यस्तै हामीले कमसेकम विकास बोर्डबाट यो बेला केही न केही एउटा राहतको प्याकेजहरू घोषणा गर्नुपर्छ भन्ने हामीले आशा लिएको छु। किनभने हाम्रो गार्जियन, हाम्रो अभिभावक भनेकै अब चलचित्र विकास बोर्ड हो। त्यही कारणले हामीले अरू एउटा भंसार जुन पहिला हामीले सुविधा पाएर आएको थियौँ, तपाईँको 74-75 आर्थिक वर्षसम्म हामीले भंसार शुल्कहरू, उपकरणहरू हामीले सिनेमा हलमा ल्याउने कुराहरूको हामीले चलचित्र विकास बोर्डको सिफारिसमा 2.5% भंसार दियो भने हामीले त्यहाँबाट छुट पाएको थियो। त्यो पनि हामीले छुट पाउँ।
किनभने हलको अब एकदम स्तर वृद्धि गर्नुपर्छ होइन, सबै कुराहरू अहिले कम्पिटिसन छ, त्यही कारण त्यो चिज हामीले पाइरहेको कुरा पनि छुटेको छ। त्यही कारणले हामीले कमसेकम अब आएर जुन यो कोरोना लागिसकेपछिको मितिबाट हामीलाई जुन यो बैंकमा तिर्नुपर्ने जुन ब्याजहरू छ त्यसलाई हामीले अलिकति समय अलि लम्ब्याउँ, त्यसलाई हामीले अलि समय अलि लम्ब्याउँ भने, किन हामीलाई कुनै अहिले सबै सिनेमाहरू ठप्प छ, व्यापार कुनै भएको छैन, त्यसकारण त्यसको यावत कुराहरू हामीले मागेको थियौँ। हजुर, सामिप्यजी, पत्रकारिता पनि चलचित्र निर्माण पछि अलिकति सुस्त आएको छ। यति बेला चलचित्र नै कसरी सिङ्गो क्षेत्र कसरी अगाडि बढाउने अथवा चलायमान बनाउने भन्ने विषय बहसहरू भइराखेका छन्। त्यसै अन्तर्गत नै मैले पनि आज यो कार्यक्रमलाई अगाडि बढाएको हुँ। कसरी अगाडि बढ्ला अब चलचित्र उद्योग, कसरी अगाडि बढाउँदा राम्रो होला, चलायमान कसरी गर्दा राम्रो होला, यो क्षेत्रलाई के भन्नुहुन्छ यहाँ? अब यसको चाहिँ दुईटा पाटो हुन्छ जस्तो लाग्छ भाइ मलाई। पहिलो कुरा चाहिँ त अब जस्तो हाम्रोमा चाहिँ एउटा त यो कोभिडको कारणले गर्दा सिनेमा इन्डस्ट्री ठप्प भएको एउटा कारण छ होइन। अर्को कारण चाहिँ यो कोभिड नभएको भए पनि हाम्रोमा सिनेमा निर्माणमा जुन प्रकारको घाटा चाहिँ निर्माताहरूले खाइरहनु भएको थियो, इन्डस्ट्रीले जुन लेभलको घाटा खाइरहेछ, यो चाहिँ कतिन्जेलसम्म चलिरहला भन्ने अर्को एउटा क्वेसन आएको थियो। किनभने चाहिँ अघिल्लो वर्षको तुलनामा त्यो फिल्मले कमाउने चाहिँ उसमा चाहिँ सङ्ख्यामा चाहिँ एकदम धेरै चाहिँ कमी आइरहेको थियो। यो साल त तपाईँको कोभिड नभएको भए पनि 55वटा सिनेमा चाहिँ प्रदर्शन भए, अनि अरू 8-10वटा फिल्म थपिन्थ्यो भनेपछि त्यो 60-65को हाराहारीमा पुग्थ्यो। जबकि हाम्रो त्योभन्दा अघिल्लो साल चाहिँ हाम्रो चाहिँ रिलिज भएका फिल्मको सङ्ख्या 97-95 हाराहारीमा छ। भन्दाखेरि एउटा त यो कोभिडको कारणले लिएर आएको चाहिँ डिभास्टेसन छ, त्यो एउटा पाटो भयो। तर त्यो नहुँदाखेरि पनि हामीले जुन प्रकारको फिल्म बनाइरहेछौँ र निर्माताले जुन लेभलको घाटा खाइरहेको थिए, त्यसले पनि ढिलो चाँडो चाहिँ नेपाली सिनेमा निर्माणमा चाहिँ सङ्कट आउनेवाला अवस्था चाहिँ देखिरहेको थियो क्या। किनभने अब बिस्तारै रहरले सिनेमा बनाउनेहरू चाहिँ बिस्तारै अलिकति पछि हटिरहेको अवस्था थियो। त्यो कारणले गर्दा अब यो दुईटा फेजमा राखेर हेर्नुपर्छ होइन। अब कसरी अगाडि बढ्ला भन्ने कुरा चाहिँ त अझै पनि अनुमानको कुरा हो, किनभने अब यो सङ्कट कहिले सकिन्छ भन्ने थाहा छैन। तर अब चाहिँ यदि हामी सिरियसली यो इन्डस्ट्री बचाउने हो भने चाहिँ निर्माण र प्रदर्शकको बिचमा चाहिँ एकदम राम्रो गृह कार्य भएर एकदम राम्रोसँग चाहिँ दुवै पक्ष चाहिँ एकदम मिलेर अगाडि बढ्न जरुरी छ। त्यो के हुनसक्छ भन्ने कुरा चाहिँ म आई थिङ्क अरू डिस्कसनमा पनि त्यो चिज चाहिँ म मेरो पक्ष राख्दै जान्छु। ओके, नरेन्द्र महर्जनजी, नेपाल प्रतिनिधि यहाँ चलचित्र विकास बोर्डप्रति अहिले धेरै चलचित्र कर्मीहरूको चासो ध्यान त्यतैपट्टि छ। चलचित्र निर्माताहरू त्यतै हेरिरहेका छन्, प्राविधिकहरू हेरिरहेका छन्, प्रदर्शकहरू हेरिरहेका छन्। सबैका आफ्नै किसिमका मागहरू छन्। मधुसूदन प्रधानजीको आफ्नै माग छ, आकाश अधिकारीको आफ्नै माग छ, यानि कि संस्थाहरूको आफ्नै माग छ, कलाकारहरूका आफ्नै किसिमका गुनासा होलान्। कसरी सम्बोधन गर्नुहुन्छ यहाँ विकास बोर्डले सबै समस्याहरूलाई? अब यसपालि डेफिनेटली सायद यो बजेटभन्दा अगाडि नै बोर्डको अध्यक्ष नियुक्ति भइदिएको भए हामीलाई अझ सहज हुन्थ्यो होइन। अलिकति यो कोरोनाको कारणले अलिकति यो अब तपाईँको थाहा छँदैछ होइन, अब घरैबाट बाहिर ननिस्किनु भनिएको अवस्थामा पनि हामीले आफ्नो किसिमको एउटा पहल र प्रयास गरि पनि रह्यौँ। अनि फेरि यो चाहिँ अब एक किसिमले अब कसैले यसको बारेमा होमवर्क प्रिपरेसन केही पनि नभएको अचानक यो अब घटना होइन, यो कोरोना यस्तो महामारी विश्वव्यापी रूपमै फैलिएको अवस्थामा डेफिनेटली चलचित्र उद्योगलाई निकै गाह्रो भएको अवस्था छ। सायद अब यही कुरालाई मनन गरेर हामीले भने नि तपाईँको बिहानदेखि बेलुकासम्म निरन्तर नै हरेक संस्थासँग हामीले एकदम बृहत छलफल गर्ने क्रममा अब चलचित्र उद्योगको अब आउनेलाई हामीले कसरी लिएर जाने, अघि सामी पिपीजीले भन्नुभयो जस्तै चलचित्र सङ्घ निर्माता सङ्घ मिलेर नि यसको चाहिँ बृहत छलफल गरेर गृह कार्य गरे अगाडि बढ्नुपर्ने, यो कुरामा पनि हाम्रो एकदमै होमवर्क। अब यसपालि हाम्रो मधुसूदनजी चलचित्र सङ्घको अध्यक्ष, यता हाम्रो निर्माण सङ्घको अध्यक्ष आकाशजी, उहाँहरू दुईजनाको गजब, तपाईँलाई अब एउटा गजब कुरा म अहिले सुनाउँछु। सायद यत्रो वर्षको इन्डस्ट्रीमा यसरी सङ्घ संस्थाको मिलो मतलब आकाशजीलाई हामीले बोलाएर सोद्धाखेरि ल समस्याहरू के छ भन्दा उहाँको म्याक्सिमम कुरा हललाई फेसिलिटी हुनु पर्यो, हललाई चलायमान बनाउनु पर्यो, हल चलेपछि हाम्रो चलचित्र चल्छन् भन्ने उहाँको धारणा आइरहन्छ। यता हाम्रो चलचित्र सङ्घको अध्यक्ष मधुसूदनलाई बोलायो भने चलचित्रले पाउने यो पाउनु पर्यो, चलचित्र भएपछि हाम्रो हल चल्छन् भन्ने कुराको एकदम यो कम्बिनेसन एकदमै मिलेको अवस्था छ होइन।
यसले गर्दा एक किसिमको हामी चलचित्र विकास बोर्ड भएर उहाँहरू सबैको गुनासाहरू सुनिरहँदाखेरि हामीलाई पनि एक किसिमको काम गर्ने एउटा स्पिरिट बढेको छ। हजुर यहाँको म्युट भयो, एकचोटि अनम्युट गरिदिनुहोस् न। त्यो सबै हजुर हजुर काम गर्न नि एक किसिमको चाहिँ एउटा हामीलाई पनि एउटा भित्रबाट नि एउटा जोस जागर आइरहेको, बेलुकासम्म निरन्तर सबै विज्ञहरूसँग छलफल गरेर कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा, त्यसपछि चाहिँ हामीले चाहिँ विकास बोर्डले पनि अब के गर्न सकिन्छ भन्ने कुराको पनि वृहत छलफल गरिरहेको छ हामीहरू। मधुसूदन प्रधानजी, जस्तो यो एउटा समस्याले पनि केही नयाँ कुरा सिकाउँछ भने जस्तै कोरोनाको यो सङ्क्रमणले आज चलचित्र निर्माताहरू, प्रदर्शकहरू, वितरकहरू एउटै बिन्दुमा एउटै ठाउँमा उभिएको नरेन्द्र महर्जनजीले बताउनु भयो, यो पक्कै पनि खुसीको कुरा हो। हिजोका दिनमा 63 दिनसम्म हल बन्द हुँदा अथवा भूकम्पले थिलथिलो पारेको बेलामा पनि चलचित्रकर्मीहरू नजिक हुन नसकेको यसले कोरोनाको कहरले अझ बढी नजिक बनाइदिएको छ, यो खुसीको कुरा। तर यहाँले जुन मागहरू राख्नु भएको छ, विकास बोर्ड स्वायत्त छैन, यो बेलामा त्यो सम्बोधन होला भन्नेमा यहाँ कतिको विश्वस्त हुनुहुन्छ त? चलचित्र विकास बोर्ड स्वायत्त छैन, ठिकै छ, तर कमसेकम राज्यको एउटा उहाँ अङ्गटो हो, एउटा उहाँको उपस्थित भनेको नै हाम्रो लागि ठुलो एउटा आशाको बिन्दु हो। किनभने सञ्चार मन्त्रालय अन्तर्गत नेपाल सरकारको हाम्रो लागि ठुलो गार्जियन कुनै पनि चलचित्र कर्मी, प्रदर्शक मात्र होइन, निर्माता, कलाकार, प्राविधिक, द्वन्द यावत जति पनि म चाहिँ यो चलचित्र क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष जुन लगाइराख्नु भएको छ आफ्नो दत्तचित्र गरेर, तर यो सबैकै गार्जियनको अभिभावक रूपमा हामीले विकास बोर्डलाई पाएको छौँ। कमसेकम विकास बोर्ड मार्फत हाम्रो सञ्चार अथवा अर्थ अथवा उद्योग सम्बन्धित मन्त्रालयमा कमसेकम दोहोरो हिसाबले एउटा उपस्थित जनाउने नै भनेको त्यो पनि एउटा हामीले एउटा यसलाई सकारात्मक हिसाबले हामीले लिएको छु। त्यसकारण यो स्वायत्तको मात्र कुरा आउँदैन, स्वायत्त बाहेक पनि हाम्रो माग जायज छ र हरेक कुराहरूको एउटा कानुनी प्रावधान, हरेक कुराको एउटा नियम अनुसार, विधान अनुसार गयो भने त्यो कुरालाई पनि दोहोरो उपस्थित जनाउँछ भन्ने हामीले आशा राखेको छौँ। यो हाम्रो लागि एकदम खुसीकै कुरा हो। यहाँहरू जस्तो आफ्नो मागहरूलाई विकास बोर्डले सम्बोधन गर्दै जान्छ भन्ने कुरामा त विश्वस्त देखिनुहुन्छ, तर अब हल कहिले खुल्दा ठिक हुन्छ? किनकि खुलाइहाल्नु पर्यो त भनिएको छ, दर्शकहरू कसरी आउने, कसले चलचित्र दिने, करोडौँ लगानी भएका चलचित्रहरू निर्माताले देलान् नदेलान्, त्यो अर्को बहसको विषय पनि छ। यहाँ चाहिँ अध्यक्ष नाताल के भन्नुहुन्छ? यसको लागि हाम्रो एकदमै प्रयास भइरहेको छ। अब हामीले यही कुराहरू विकास बोर्डसँग पनि छलफल गरिरहेको छु होइन। त्यही कारणले हामीले बार अस्ति पनि हामीले मन्त्रालय पनि यही कुरा गरिरहेको छु कि कमसेकम चलचित्र चलाउने वातावरण भनेकै अहिले चलचित्र निर्माता र प्रदर्शकको बिचमा कमसेकम एउटा अहिले हामीले सिनेमा चलाउने वातावरण भनेकै हामी दुवैले पालना गर्नुपर्ने भनेको जुन एउटा नेपाल सरकारले भोलि हल चलाऊ भन्दाखेरि जुन एउटा मापदण्ड तय गरेको हुन्छ, WHO को पनि एउटा निर्देशन आउँछ, जस्तै अहिले 30% अकुपेन्सी, मानिलिउँ एउटा 100 सिटको सिनेमा हल भवन छ भने हामीले 30 देखि 35 जनालाई मात्र हामीले टिकट दिएर त्यहाँ सिनेमा चलाउन पाउँछ। त्यो भनेको त्यसलाई हामीले हाउसफुलको रूपमा मान्नु पर्यो। त्यो 35 जनालाई हामीले हाउसफुलको रूपमा मानेर त्यसको पनि हामीले फेरि भ्याट तिर्नु पर्यो, त्यसपछि मनोरञ्जन कर तिर्नु पर्यो। त्यो बाहेक आएको पैसामा हामीले मुनाफा चलचित्र निर्माता र हलले बाँड्ने भएको हुनाले हामीले कमसेकम यो कोरोना वर्ष भनेर केही नभए पनि एक वर्षको लागि हामीले कमसेकम यो सबै करहरू मुक्त गरियोस्, ताकि भोलि कमसेकम निर्माता र हलले जुन त्यही बचेको जुन आउँछ त्यसलाई हामीले बाँडफाँड गरेर लिन पाउँछ भन्ने कुरा हामीले चाहिँ एउटा उठाएको छु। जहाँसम्म लाग्छ त्यो निर्मातासँग पनि यसमा सहमति छ जस्तो हामीलाई लाग्छ। केही न केही राहत नदिकन हामीले सिनेमा हल चलाउन हामीले गाह्रो छ। वास्तवमा कस्तो भइदियो भने यो सिनेमा व्यापार भनेको मास व्यापार, यो फेरि रोग कस्तो परिदियो भने ठ्याक्कै त्यसको विपरीत अरू व्यापार जस्तो। अस्ति पसल बन्द थियो असनमा, न्यू रोडमा, बिस्तारै खोल्न थाल्यो, 2-4 जना ग्राहकहरू आउन थाल्यो। तर हाम्रो सिनेमा हल यस्तो किसिमको व्यापार छ कि त्यो मासलाई नै हामीले कन्ट्रोल गरेर देखाउनु पर्ने। अनि हाउसफुल भएपछि निर्माता पनि खुसी हुने, वितरक पनि खुसी हुने, हलवाला पनि खुसी हुने, दर्शक पनि खुसी हुने। त्यसकारण हामीले एकदमै यसलाई चाहिँ मेन्टेन गरेर, सोसियल डिस्टेन्स मेन्टेन गरेर नेपाल सरकारको हामीले सबै कुराहरू त्यसको नियम कानुन हामीले पालना गरेर हामीले चलाउनलाई गाह्रो त एकदम गाह्रो छ, चुनौती छ। तर चुनौतीको बिचमा पनि हामी चिरेर जानुपर्छ भन्ने हाम्रो धेरै यसमा हामीले एक्सर्साइज हामी गरिरहेको छौँ। हेर्दै जाउँ,
हामी भोलि पर्सि पनि यो विषयमा बैठक गर्दैछौँ। हजुर, निर्माता सङ्घका प्रतिनिधि यानि कि कोषाध्यक्ष सुशील पोखरेल पनि हामीसँग जोडिनु भएको छ। केही बेर उहाँलाई स्वागत गर्छु म। सामिपेजी, अब चलचित्र क्षेत्रका यी यावत समस्याहरू आफ्ना किसिमका छन्। चलचित्र यो मनोरञ्जनको क्षेत्र अलिकति यो प्रायोरिटीमा पनि अलिक पछाडि परेको देखिन्छ, सरकारले पनि त्यसरी हेरेको पाइएको छ। जुन अब चलचित्र क्षेत्रलाई अगाडि बढ्नका लागि नरेन्द्र महर्जनजी, हाम्रो मधुसूदन प्रधानजीको कुरा सुनिसकेपछि यहाँले चाहिँ उहाँहरूको कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ? होइन, यो अलिकति एकदमै धेरै गाह्रो अवस्था छ। त्यो मध्ये पनि अहिले सबैभन्दा धेरै गाह्रो भनेको चाहिँ हललाई नै हो। त्यो चिजको मधुसूदन दाईको त्यो कुरामा एकदम धेरै सहमत छ। किनभने सरकारले पनि सबैभन्दा लास्टमा चाहिँ खुल्ने चाहिँ उसको बारे के अरे स्थान भनेकै सिनेमा हल हो भन्ने हिसाबले उनीहरूले त्यही हिसाबले त्यो चाहिँ निर्देशिका पनि त्यही हिसाबले जारी गरिरहेछ। तर मलाई अहिले के लाग्दैन भने जुन लेभलमा सङ्क्रमण बढिरहेछ अहिले तत्काल खुल्ने अवस्था छैन। जुनसुकै निर्देशिका लिएर आए पनि अझै यो 3-4 महिना त एटलिस्ट हामी दसैँसम्म चाहिँ हामी कुर्नै पर्छ जस्तो लाग्छ होइन। तर समस्या चाहिँ त्यहाँ पछि पनि त्यो हुन्छ नि बिरालोको चाहिँ घाँटीमा कसले चाहिँ घन्टी बाँध्ने भनेर भन्नेवाला समस्या चाहिँ फेरि त्यहाँपछि पनि 5-6 महिनापछि पनि आउँछ जस्तो लाग्छ। किनभनेदेखि अब हेरौँ, अब किनभने हलिउडमा अब जुलाईमा आफ्टर 1 मन्थ चाहिँ एउटा ठुलो फिल्म रिलिज हुँदैछ, टेनेट भन्ने क्रिस्टोफर नोलानको। अब त्यो फिल्म रिलिज भइसकेपछि चाहिँ त्यहाँको मान्छेहरूले त्यहाँको अडियन्सले कसरी रिसिभ गर्दो रहेछ त्यो एउटा चाहिँ हामीहरूलाई पनि एक्जाम्पल हुनसक्छ। अनि त्यहाँ रिलिज भएको फिल्ममा मान्छेहरू कसरी जाँदो रहेछ, त्यहाँ कुन मोडालिटीमा उनीहरूले फिल्म देखाउँदो रहेछ त्यो एउटा हाम्रा लागि पनि एकदम राम्रो चाहिँ एक्जाम्पल हुन्छ। त्यहाँपछि चाहिँ अरू क्लियर होला होइन। नत्र भने चाहिँ अब मलाई चाहिँ के लाग्छ भनेदेखि सरकारले नेपाली सिनेमालाई जसरी हेरिरहेछ त्यसले चाहिँ त्यो कारणले गर्दा त्यसको इतिहास हेर्दाखेरि चाहिँ उनीहरूले अब जस्तो मधुसूदन दाईले भनेको मागहरूमा चाहिँ सरकारले सम्बोधन गर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्यो। अनि अर्को रियालिटी के हो भने विकास बोर्ड आफैसँग त्यति धेरै सफिसियन्ट रिसोर्सेस पनि छैन। त्यो भएको हुनाले अब प्रयास माग गर्ने कुरा त आफ्नो ठाउँमा ठिक छ होइन। तर अगाडिदेखि नै पनि यो बजेट आउनुभन्दा अगाडिदेखि नै यो कुरा भइसकेको हो होइन। अब चलचित्र सङ्घको प्रतिनिधिहरू पनि जानुभएको थियो, आकाश अधिकारी पनि जानुभएको थियो अर्थ मन्त्रालयमा होइन। त्यो सबै चिज हेर्दाखेरि उनीहरूलाई त्यति बेलै पनि यो चिज सम्बोधन हुन सक्थ्यो क्या। तर सरकारले केही पनि गरेन, मतलब उनीहरू यो क्षेत्रप्रति त्यति धेरै इन्ट्रेस्टेड चाहिँ छैन क्या। त्यसले अलिकति समस्या चाहिँ निम्त्याएछ र भोलिको दिनमा पनि अलिक ठुलै खालको चाहिँ अलिकति स्ट्रगल चाहिँ गर्नुपर्छ होला चलचित्र सङ्घले भन्ने लाग्छ मलाई। हजुर, अनि यहाँले चलचित्र हलहरूको मात्रै समस्या देख्नुभयो, चलचित्र निर्माताहरू पनि करोडौँको सिनेमा निर्माण गरेर पब्लिसिटी पनि गरेर मुखमा आएर लकडाउन भयो, त्यसपछि आफ्ना सिनेमाहरूलाई घरमा थन्क्याएर राखेका छन्, प्रोडक्सनको क्रममा त्यहाँ अड्किएर बसेका छन्, तिनीहरूलाई पनि त घाटा छ नि। होइन, यो त सिनेमा त तपाईँको चाहिँ आलु अथवा टमाटर होइन नि त। तिनीहरूको त तपाईँको आयु त सकिँदैन नि त। किनभने तपाईँको भोलि टमाटर पो धेरै पुरानो भएपछि बिग्रिन्छ, साग बिग्रिन्छ होइन। तर सिनेमा त छ नि त, त्यसको पोसिबिलिटी त भोलि पनि त्यति नै व्यापार गर्ने एउटा प्रोबाबिलिटीको उसमा राखेर हेरौँ न। किनभने हो अलिअलि ऊ भयो होला, तर उनीहरूको कमाउने पोसिबिलिटी त सकिसकेको छैन नि त। तर हलको त यत्रो समयदेखि कतिले चाहिँ के अरे तपाईँको अर्काको ठाउँ जग्गा लिजमा लिएर उहाँहरूले त्यहाँ हल बनाएको भनेपछि त्यो सबै प्रोसेसमा त उहाँहरूले सबै चिज त तिर्न पऱ्यो नि त, त्यो एक्सपेन्सेस त बियर गर्न पऱ्यो नि त। एटलिस्ट निर्मातालाई, मैले यसको मतलब निर्मातालाई घाटा परेको छैन भन्न खोजे होइन, तर जुन लेभलको ड्यामेज चाहिँ चलचित्र घरहरूले बिहोर्नु परिरहेछ त्यो लेभलको ड्यामेज चाहिँ चलचित्र निर्मातालाई अलिक छैन मात्रै भन्न खोजे मैले। ओके, यति बेला निर्माता सङ्घका कोषाध्यक्ष सुशील पोखरेल पनि हामीसँग आउनु भएको छ। उहाँ एफडी कम्पनीको म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ। पोखरेलजी, स्वागत गर्दै यहाँलाई मैले प्रश्न राखेँ, निर्माताहरूका समस्या के छन्? किन सामीपेजीको कुरा यहाँले सुनिसक्नु भएको छ, के भन्नुहुन्छ सुशीलजी? हजुर, धन्यवाद दयारामजी। अब मैले पुरा सुन्न त पाइनँ, उहाँले भर्खर जोइन, तर जति पनि मैले सुने जुन सामीपेजीको कुरा आयो, अब त्यो होला चलचित्र सङ्घलाई जुन चलचित्र हलहरूलाई घाटा भएको कुरामा चाहिँ ठिक हो। उहाँले निर्मातालाई जुन अब टाइमलाई एउटा फिल्म भने टाइमलाइनमा बनेको हुन्छ, किनभने समय परिप्रेक्ष्यमा बनेको सिनेमा नि हुनसक्छ होइन। त्यो लामो समय जाँदाखेरि त्यो टाइमलाइन नै पुरा एउटा नमिलेर पनि फिल्म बिग्रिने सम्भावना पनि त्यतिकै डर देखिन्छ। र अब समस्याको कुरा गर्दाखेरि अब यहाँ के विषयमा बहस भइरहेको भन्ने कुरामा त्यति मलाई अलि पुरै जानकारी नभएको कारणले सुशीलजी, यो चलचित्र क्षेत्रलाई नै कसरी चलायमान बनाउने भन्ने विषयमा हो। त्यस्तो भने चलायमान बनाउन त मेन कुरा अब कस्तो छ भने अब
फर्स्ट अफ अल त अब एउटा वातावरण नै बन्नु पर्यो, अब हलहरू नै खुल्नु पर्यो होइन। सरकारले नै हल खोल्ने एउटा वातावरण बनाउनु पर्यो। त्यसपछि पनि चलायमान बनाउने भनेर अब कसरी चलायमान बनाउने भन्ने कुरामा अब सबै सरकारले अब चलचित्र सङ्घले जस्तो निर्माता सङ्घले बसेर अब त्यसमा चाहिँ भिक्टिम कसलाई बनाउने र कसकोबाट चाहिँ चलायमान बनाउने, को भिक्टिम हुने भन्ने कुरा पनि छ क्या त्यहाँ। अब निर्माताको फिल्मै 10-20वटा फिल्म अब एकदमै अब पैसा नआउने गरी पनि चलाएर जाउँ, हाम्रो चलायमान बनाउने भन्ने हो कि अब हलको पनि आफ्नै समस्या छ बिचरा। अब हलको त्यत्रो ब्याज छ, दुनियाँ छ, हलको नि अब धेरै ठुलो समस्याहरू छ होइन। चलायमान त बनाउने, तर कसरी चलायमान बनाउने भन्ने कुरामा एउटा गोलमेज सम्मेलन हुने जरुरी छ र कसरी निर्मातालाई नि एउटा सेफ साइड दिने, कसरी हलवाला पनि कसरी बाँच्ने होइन। अब हलवालाको पनि बिचरा त्यत्रो प्रपर्टी छ, भाडा हुन्छ, लिजमा छ, अब ब्याङ्कको कति इन्स्टलमेन्टहरू हुन्छ होइन। अब सुनेको छु मैले 80 करोड 70 करोड 30 भनौँ अरबौँ रुपियाँ लोन छ भन्ने सुनेको छु हलवालाहरू सबैको समग्रमा होइन। अब धेरै कुराहरू छ, चलायमान त बनाउनै पर्छ। आखिर सबैजना मिलेर अब चलचित्र क्षेत्रलाई चाहिँ अगाडि नबढाइ त सुखै छैन, तर कसरी बनाउने भन्ने कुरामा चाहिँ यो खुल्नुभन्दा अगाडि नै बसेर एउटा चाहिँ ठोस एउटा कुराहरू निस्केर सबैजना एक ठाउँमा आएर गरेको राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र यसको लागि सबैले आफ्नो तर्फबाट कतिको कन्ट्रिब्युसन गर्ने भन्ने कुरा हो मेन त होइन। त्यसमा चाहिँ अब हाम्रो चलचित्र निर्माता सङ्घको पनि आफ्नो खाले अब योगदान हुन्छ र निर्माताको र चलचित्रहरूको सरकारको, अब सरकारले कतिसम्म अब सब्सिडीहरू दिने हो कि अहिलेको फिल्महरूलाई कसरी चलाइदिने हो। भनौँ न मान्छेले 4 करोड फिल्म बनाएर रेडी बनाएर राखेको छ पहिले हलमा, अहिले जुन अहिले बजारमा देखिराखेको छ हजुरको सरकारले पसल खोल्न दियो तर पसलहरू दिनभरि झिङ्गा मारेर बसिरहेको अवस्था पनि छ नि त। किनभने अब मैले हल खोल्यो भने हलमा मान्छे आउँछ भने ग्यारेन्टी त छैन, के गर्ने त। अब जिरो पुरा टोटल 100% लसमै फिल्म लगाउने हो त। अब हलको नि खर्च छन्, अहिले पो हलले अब स्टाफहरूलाई घर बसाएको होला, अब स्यालेरीमा केही कटौती भएको होला, हामीले पनि अफिसमा चलाउँदा केही चिजहरू त्यस्तो कुराहरू गरेको छौँ। अब भोलि हल खोल्न साथ अब हलको स्टाफहरू सबैलाई स्यालेरी दिनु पऱ्यो, माथि म्यानेजिङ गरेर म्यानेजमेन्टदेखि तलसम्मको मान्छेहरू खर्च त बढ्ने त्यही हो। मानौँ कि हलमा 10जना मान्छे आएर चलायमान बनाएर हललाई अहिलेभन्दा बढी घाटा हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ है, मेरो आफ्नो पर्सनल सोचाइमा। अब त्यो अवस्थामा कसरी चलाउने हललाई भन्ने कुराहरू पनि त्यहाँ ठुलो समस्या छ कि। त्यत्तिकै भोलि हल खोलेर फिल्म लगाएर मात्रै चल्छ भन्ने पनि छैन। हलवालाहरूलाई पनि केही राहत प्याकेजहरू आउनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो अब निर्माताहरूलाई पनि सरकारको तर्फ के होला कि आशा त छैन, हामीले भन्न त पऱ्यो सामीजीले भनेको कुरा हो कि। तैपनि एउटा सरकारले कुन चाहिँ अब हामीले पनि ट्याक्स तिरेको छौँ नि, ट्याक्स तिरेको क्षेत्र हो, त्यो क्षेत्रलाई सरकारले कसरी हेर्ने भन्दा सरकारमा नि कुराहरू सरकारको कुराहरू पनि छ त्यसमा। अब चलायमान बनाउन सरकार भनौँ न बनाएर विकास बोर्ड, निर्माता सङ्घ, चलचित्र सङ्घ, तपाईँ हामी सबैजना मिडियाको यसमा ठुलो हात हुन्छ होइन। सबैजना बसेर चाहिँ कसरी लाने भन्ने कुरामा एउटा निर्णय गर्नुपर्छ जस्तो लाग्छ दायरामा मलाई। ओके, हामी त्यही कारणले नै यति बेला चलचित्र सङ्घका अध्यक्ष, विकास बोर्डका सदस्य, निर्माता सङ्घको यहाँ कोषाध्यक्ष र पत्रकारिताका क्षेत्रबाट राम्रो लेखन गर्नुभएका समीप तिमोल सिन्हाजीसँग नै कुरा गरेको सुशीलजी। अब नरेन्द्र, जस्तो जताबाट कुरा गरे पनि लास्टमा ठोकिनुको विकास बोर्डमै हुन्छ। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले हामीलाई बोलाउनु भएको थियो सामीपेजी, म पनि त्यसमा सहभागी थियौँ। विशेष त त्यहाँ मैले देखिरहेको थिएँ चपली हाइटको प्रोड्युसर, अरू आउने जाने क्रम, यहाँ पनि मिटिङमा एकदमै व्यस्त हुनुहुन्थ्यो। जस्तो प्रेम गीत 3, त्यस्तै माइकल अधिकारी, अझ भनौँ यो म यस्तो गीत गाउँछु त्यो लगायत यी चलचित्रहरूसँग यहाँहरूको कुराकानी भइराखेको छ। लक्का जवान होला, निर्फुल दर्शकको मुखमा आएका थिए। यी चलचित्र कर्मीहरूको भनाइ, निर्माताहरूको भनाइ के छ र यहाँले चाहिँ उहाँलाई के आश्वासन दिनुभएको छ? होइन, एक्ज्याक्टली अहिले चाहिँ हामी समरीमा कुरा गर्दाखेरि होइन, अब हामीले मात्रै अहिले तुरुन्तै हल खोलिहालौँ भन्ने होइन, तर कमसेकम हामीले आन्तरिक होमवर्क एउटा गृह कार्यहरू हामीले सुरु गरेको। अब समय साक्ष्य नभइकन हल मात्रै खोलेर कुनै निर्मातालाई ल्याएर हामीले सुसाइड गराउने होइन, त्यत्रो लगानीलाई हामीले डुबाउने उद्देश्य त्यो पनि होइन हाम्रो पनि। जस्तो सुरुमा सरकारले ल अब बिस्तारै सबैतिर खोल्न थाल्यो भने चाहिँ हामीले अलिकति बलिउडलाई पनि हेर्छौँ पहिला। जस्तो इन्डियामा के मोडालिटीमा हलहरू खुल्दैछन्, कसरी आउँदैछन् भन्ने कुरालाई पनि अध्ययन गर्छौँ। हलिउडको अघि सामीपेजीले भन्नुभएको छ त्यसरी पनि हामी गर्छौँ। र अघि सुशीलजीले भन्नुभएको छ एक्ज्याक्टली हल खुल्ने बित्तिकै हामीले चाहिँ कुनै पनि निर्मातालाई चाहिँ होइन त्यसरी ल तपाईँहरू आउनै पर्यो भनेर कुनै किसिमको एउटा दबाब त्यसरी पनि होइन। जस्तो सपोज मानौँ तपाईँले भोलिको दिनमा हामीलाई 30% अकुपेन्सीमा हल खोल्नु भनेपछि हामीले त्यसरी नै गृह कार्य अगाडि बढाउँदै जान्छौँ। अनि बिस्तारै यो रोगसँग हाम्रो लड्ने क्षमता वृद्धि हुँदै गएपछि अनि बल्ल चाहिँ हामीले अलिकति ठुलो लगानी भएका ठुलो बजेटका चलचित्रहरूलाई चाहिँ प्राथमिकता राख्दै हामी अगाडि बढ्छौँ। जस्तो आज हल खोले आजै हामी कुनै ठुलो फिल्म मागिहाल्ने
अब अस्ति सन्तोषजीसँग कुरा भयो, तपाईँले बडा इन्ट्रेस्टिङ कुरा गर्नु होइन, म एकदम ल तयार छु, ल खुल्ने बित्ति मैले भने तपाईँ तयार भए पनि हामी तयार नहुन सक्छौँ नि। अब गभर्मेन्टले यता हामीलाई चाहिँ 33% फिल्म चलाउनु भनेपछि आज प्रेम गीतको एउटा जुन हाइप छ त्यो अनुसारले हामीले त्यो ल्याएर फेरि मान्छे चाहिने भन्दा बढी भिड आएर अस्तव्यस्त भएर फेरि सरकारले भोलि बाध्य भएर ल हल बन्द गर्नु पर्यो, धेरै भिडभाड भयो, अव्यवस्थित भयो भन्ने पनि त हुनु भएन भन्ने कुरामा प्राय हामीले सबै निर्माताहरूसँग छलफल गरिरहँदा सबै निर्माता साथीहरू अहिले छलफलको क्रम बाँकी नै छ, फेरि आज पनि गर्छौँ, भोलि पनि गर्छौँ, यो हिजो अस्ति नै सकिएको होइन, पालो क्रमसँग हामी गर्दै गइरहँदाखेरि साथीहरूको भनाइमा होइन अब सबैले बुझेकै कुरा हो, सामीपीजीले भन्नुभयो जस्तै बोर्ड स्वायत्त छैन, बोर्डलाई पनि गाह्रो छ। अनि उहाँले भन्नुभयो अब पाएसम्म त हामीलाई यसो हाम्रो लगानीको एउटा ग्यारेन्टी गर्दै हुन्थ्यो सरकारले, तर सरकारको पनि अवस्था यो छैन भनेर बुझिरहँदा यो कुरामा मजा आयो, एकदमै सबै साथीहरूले बुझ्नुभयो होइन हाम्रो चाहना यस्तो, तर बोर्डको पनि अवस्था छैन, राज्यको भन। तर मैले भनेको थोपा थोपाबाट समुद्र बन्छ भने जस्तै आजको दिनमा हाम्रो उद्देश्य चाहिँ जस्तो एउटा विङ्स राज्यले केही कुरा गरिदियोस्, दोस्रो चलचित्र विकास बोर्डले केही कुरा गरिदियोस्, तेस्रो चलचित्र सङ्घ र निर्माण सङ्घको बिचमा वार्ता बसेर केही कुरा भयो भने यसरी केही न केही कुराहरू हामीले पाउन थाले र केही न केही कुरा हामी पाउनेमा विश्वास त भइसकेको छ, एउटा एक किसिमको इन्करेज हुन्छ निर्माता पनि चलचित्र रिलिज गर्ने कुरामा भन्ने त्यसमा पनि छु। र अब यो सधैँ यस्तो भइरहन्छ भन्ने कुरासँग पनि हामी विश्वस्त छैन, एक न एक दिन यहाँबाट हामी निस्किनै पर्छ। जसरी आज हामी महामारीको बिचमा पनि हामी निस्किरहेछौँ भन्दाखेरि यसरी नै अब यो हरेक उद्योगहरू जसरी सञ्चालन भइरहेछन् र आशा गरौँ त्यसरी नै चलचित्र उद्योग पनि सञ्चालन हुन्छ। र अर्को एकदमै नेगेटिभ कुराहरू एकातिर छ भने म त हरदम पोजिटिभ सोचिरहने भएकोले अब जसरी नेपालमा अहिले विदेशबाट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जसरी नेपाल आउनुभएका छन् होइन, उहाँहरू पनि हाम्रो चलचित्रको दर्शक नै हुन्, दर्शक नै हो। र भोलिको दिनमा हामीले यो उद्योगलाई चलायमान बनाएर गयो भने एउटा सरप्लस दर्शक त्यहाँ पनि हामीलाई भयो कि भन्ने एउटा आशाको कुराहरू हो होइन। अनि फेरि अब चलचित्र भनेको चलचित्र सिनेमा हलमै हेर्ने परम्परा चाहिँ यो युगौँदेखि चल्दै आएको, कहिलेकाहीँ यस्तो अप्ठ्यारो जहिले पनि चलचित्र घरलाई परेको छ नै छ, यो आज मात्रै होइन, यसरी पटक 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 हरेक कुराबाट सेन्सिटिभ सबभन्दा पहिला असर पर्ने नै चलचित्र घर र चलचित्र नै हो। भनेपछि अब आउने दिनमा पनि आशा गरौँ तुरुन्तै नहोला, हामीले पनि तुरुन्तै होइन, अब भोलि बिस्तारै तपाईँको अब तिज आउँछ, बिस्तारै अब रक्षाबन्धन भन्छन्, गाई जात्रा भन्छन्, दसैँ भन्छन्, तिहार भन्छन्, फेस्टिभल मुडमा आउँछन्, त्यति बेलासम्म रोगको पनि अलिकति एउटा हामीले एउटा ब्यालेन्स थाहा पाइसकेका हुन्छ, के कस्तो गर्दा चाहिँ रोगसँग लड्न सकिन्छ भन्ने कुराहरूको पनि विभिन्न उपायहरू आइरहेछन्। अब यसरी गर्दाखेरि अलिकति फेस्टिभल मुडमा आइसकेपछि हल राम्रोसँग चल्ला कि भन्ने एउटा आशा चाहिँ त्यो पनि छ। अब जहाँसम्म आयो सबै कुरामा आएर ठोकिने विकास बोर्डै हो भन्दा हुन त हो नि, आखिर एउटा सङ्घ संस्थाको एउटा गार्जियन राज्यसँगको एउटा टचअप गर्ने भनेकै विकास बोर्डले हो। र अब दयाराम दालजी बोर्ड अध्यक्ष भएर आउँदा हामीलाई पनि एकदम खुसी भएको छ, चलचित्रसँग एकदमै नजिक सम्बन्ध रहेको अध्यक्ष हामीले पाएकोमा पनि मलाई पनि खुसी छ। त्यस्तै गरी अब बोर्ड सदस्य उहाँले आफ्नो किसिमको एउटा चाहिँ गृह कार्य सुरु गर्नुभएको छ भने मैले भने हामी दुईजना अहिले दुईतिर लागेर सबैको नि एउटा सबै कुरा सुनेर सक्दो भन्दा बढी विकास बोर्डले गर्ने हामी प्रयासमा छौँ। हाम्रो हातमा भएको 100% हामी गर्न तयार हौँ। हजुर, मधुसूदन प्रधानजी, एउटा कुरा प्रदर्शकहरूलाई विशेष त एक किसिमको आरोप नै भनौँ न, जहिले पनि हलवालाहरू घाटामा छैनन्, हलवालाहरूले कमाइसके, निर्माताहरू जो मुखमा आएको थियो उनीहरूलाई रिलिजको मुखमा आउनेहरूलाई घाटा छ, हलवालाहरूले त एउटा हलबाट 7वटा 8वटा हलसम्म थपे त्यहीको कमाइले भने हललाई यो 2-4 महिना बन्द हुनुमा खास घाटा हुँदैन भन्नेहरू पनि छन् नि, यहाँ के भन्नुहुन्छ? अब वास्तवमा यो अहिले हामी कोरोनाको विषयमा अहिले चलचित्र चलायमान कसरी गर्ने भन्ने यो समग्र उद्योग कसरी अगाडि बढाउने भन्ने विषयमा कुरा भइरहेको हुनाले वास्तवमा यो कुरासँग त्यति यो मेल खाँदैन। तैपनि दयारामजीले सोझिहाल्नुभयो होइन, एउटा चलचित्र हलको सङ्घको अध्यक्षको नाताले मैले बोल्नै पर्छ। यो वास्तवमा के हो भन्दाखेरि एक आपसमा छ नि, यो पहिलादेखि एउटा यो आरोप लगाउने चाहिँ एउटा जुन हामीले चलचित्र क्षेत्रमा यो जो मान्छेको एउटा बानी नै भइसक्यो कि त्यसमा रियालिटी खास कुराहरू के छ, त्यही निर्माता साथीहरू त्यही भित्रका साथीहरू पनि त्यही सिनेमा हलमा लगानी गरेर उहाँहरूले पनि अहिले सिनेमा जसले भनेको छ त्यो भन्नेहरू समेतले पनि समूहले सिनेमा हल ठाउँ ठाउँमा जिल्लामा काठमाडौँ बाहिर बनाएको छ, कसैले काठमाडौँमै सेयर लिएको बसेको छ, सेयर लिएर बसेको छ भने तर
जुन निर्माता साथीहरूले जुन सिनेमा हल जुन बढी बनेर गएको जुन देखियो त्यो चिज त्यसलाई चाहिँ कमाइको रूपमा हामी नलिउँ। किन भन्दाखेरि त्यो चिज त एउटा अहिले समयको माग हो। जुन पहिला पहिला सिनेमा हल हेर्दाखेरि जुन सिनेमा हललाई जुन आरोप लाग्थ्यो, जुन सिनेमा हेर्न जाँदाखेरि हलमा प्रष्ट देखिँदैन, अनुहारहरू धमिलो हुन्छ, स्वरहरू सुनिँदैन, साउन्डहरू सुनिँदैन, हेर्दाखेरि बाथरुमहरू एकदमै फोहोर हुन्छ, गनाउँछ, कुनै अव्यवस्थित हुन्छ भन्ने पनि यही समूह हो, यही चलचित्र क्षेत्रकै समूह हो। तर त्यसलाई अहिले समय अनुसार जुन एउटा परिमार्जित गरेर जुन एउटा मोडालिटी तयार गरेर 101 कम्पिटिसन गरेर व्यापार त आखिरमा गर्नै छ। त्यसकारण त्यो सिनेमा हल जुन कमाइले बनाएको भन्ने कुरा जुन छ त्यो होइन। ब्याङ्कमा ऋण लिएर आफ्नो व्यापारलाई एक्सटेन्ड गरेर नयाँ नयाँ हाम्रो साथीहरू पनि त्यसमा सहभागी भएको छ, इन्भल्भ भएको छ। यो चलचित्र क्षेत्र एउटा भाषा, भेषभूषा, सबै एउटा संस्कृति जुन चिज एउटा यो छुट्टै किसिमको एउटा व्यापार हो। जुन न्युरोपमा बसेर कपडा बेच्ने जस्तो, तपाईँको त्यहाँ न्युरोपमा बसेर कुनै एउटा किराना जस्तो मार्ट बेच्ने जस्तो खालको होइन। यो एउटा छुट्टै किसिमको व्यापार हो। यसमा व्यापार गर्ने एउटा मान्छेलाई एउटा आनन्द पनि आउँछ, आफूलाई अलिकति एउटा पर्फर्म गर्ने, कसैलाई एउटा आइडेन्टिटी पनि एउटा पाउने किसिमले पनि यसमा मान्छेहरू प्रत्यक्ष अप्रत्यक्ष किसिमलाई लागिरहेको हुन्छ। त्यसकारण यो सरासर यो कुरा झुटा हो। म एउटा कहाँनिर आउन चाहन्छु भने यो कोरोना अति प्रभावित भनेर जुन नेपाल सरकारले जुन क्याटेगोरी छुट्यायो, जुन एउटा पर्यटन, हवाई, होटेल, व्यवसाय भनेर, त्यस्तै नेपाली यो जुन इन्डस्ट्री जुन चलचित्र क्षेत्रलाई पनि किन यो छुट्यायो? किनभने सबैभन्दा पहिला सिनेमा हल बन्द गर्ने भन्ने घोषणा पनि नेपाल सरकारले गरेको थियो। यो अन्तिममा खोल्ने पनि यही मतलब चाहिँ क्याटेगोरीमै छ भने कमसेकम यो हाम्रो यसमा अरबौं किसिमको लगानी छ। अरबौं रुपियाँ यहाँ नेपाल सरकारकै, यो बैंक भनेको के हो? वास्तव नेपाल सरकारद्वारै सञ्चालित लाइसेन्स लिएर गर्ने, हामीलाई सेयर लिएर नै हाम्रै मतलब चाहिँ जनताकै पैसा हो। त्यसकारण म के भन्न कहाँनिर जोड्न चाहन्छु भने वास्तवमा यो अहिलेको अवस्थामा चाहिँ केही न केही चाहिँ हामीले नेपाल सरकारले हामीलाई केही न केही हेर्नुपर्छ भन्ने हामी चलचित्र सङ्घ, हामी प्रदर्शकहरूले मान्यता राख्छौँ। कारण के भन्दाखेरि हामी पनि यसमा प्रत्यक्ष अप्रत्यक्ष लाखौँ रोजगारी छ। हाम्रो यसमा सरकारलाई हामीले वर्षमा करोडौँ रुपियाँ हामीले मद्दत तिरिरहेका छौँ, कुनै सानो होला कुनै ठुलो होला होइन। त्यसकारण यसमा यो व्यापारलाई चाहिँ अति प्रभावित क्षेत्रमा हामी राख्नुपर्छ भन्ने म भन्न चाहन्छु। र साथै यसमा एउटा प्रसङ्ग के जोड्न चाहन्छु भने चलचित्र घर चले पनि नचले पनि जुन एउटा विद्युतको जुन डिमान्ड शुल्क छ त्यो तिर्नै पर्ने भन्ने यो कहाँको मतलब चाहिँ यो एउटा न्यायसङ्गत कुरा हो। म यही तपाईँको टेलिभिजन सार्वजनिक म के भन्न चाहन्छु भने कुनै घरको ढोका बन्द छ, ताला बन्द छ भने त्यो ताला बन्द भएको घरमा तिमीले यो पैसा जुन एउटा फिक्स जस्तो गरेर दिनै पर्छ भन्ने जुन छ नि त्यो चिजमा हामी चाहिँ सहमत छैन। यसमा हामी प्रयास जारी छ। कारण के भन्दाखेरि चलचित्र घर चलेकै छैन, हल कम्प्लिटली बन्द छ। त्यो बन्द भएको बेलाको हामीले अरू महसुलको कुरा गरिरहेको छ नि। यहाँ महसुललाई ठिकै छ, हामीले केही प्रतिशत 50% छुट दिनुहुन्छ कि मात्र जुन एउटा डिमान्ड शुल्क भन्ने जुन लिन्छ त्यो चिज एउटा फिक्स छ। त्यो चिज मात्र हामीलाई अहिले नलिदिनु। जुन यो लकडाउन घोषणा गरेको अवधिबाट यता जस्तै चैतको 10-11 गतेबाट यता चाहिँ नलिदिनु भन्ने कुरा हामीले कुनै चिज यो नाजायज माग हामीले मागेको छु। र त्यसैले यो आर्थिक ऐनमा तपाईँको 53 नम्बर बुँडा र 323 मा यो समेटेको छ। त्यसकारण यो चलचित्र मात्र किन छुटेको छ भन्ने कुरा हामीले अहिले चलचित्र विकास बोर्ड मार्फत हामीलाई यसपालि निर्माता सङ्घले धेरै सहयोग गरेको छ। अनि त्यस्तै अरू सम्बन्धित सङ्घ संस्थाहरू, कलाकार सङ्घ, द्वन्द्व सङ्घ, निर्देशक समाज, उहाँहरूले पनि यो अन्याय हो, चलचित्र क्षेत्रलाई पनि कोरोना अति प्रभावित क्षेत्रमा पार्नुपर्छ भन्ने हाम्रो विकास बोर्डले पनि सिफारिस गरेको छ। त्यस्तै हामी चाहिँ अहिले सम्बन्धित मन्त्रालयमा हामी जानेछौँ, प्रयास भइरहेछ र त्यहाँबाट हामीले आश्वासन पाइरहेछ केही न केही हामी गर्छौँ भन्ने किसिमले लागिरहेछ। हजुर सामिपेजी, हजुर अब चलचित्र क्षेत्र, यो प्रदर्शनको क्षेत्र, निर्माणको क्षेत्र भनौँ न, कन्टेन्ट चलचित्र निर्माणमा पनि बजेट अलिकति सानो हुने, तर चलचित्र प्रदर्शनको लागि पनि अरू विभिन्न उपायहरू, डिजिटल मार्केटहरू खोज्ने त्यस्तो सम्भावना आउला या हलै खुलेर बस्ला निर्माताहरू? चलचित्र क्षेत्र के सोच्नु भएको छ यहाँले? मलाई चाहिँ के लाग्छ भनेदेखि अहिले अब ओटिटी प्लेटफर्मको चाहिँ डिजिटल मार्केटको कुरा धेरै आइरहेको हुन्छ। नेटफ्लिक्स, अमेजनले किन लिँदैन भनेर धेरै दिनदेखि हाम्रो फिल्म मेकरहरू टाउको दुखाइरहनु भएको छ होइन। पहिलो नम्बरमा हामीले के गर्नुपर्छ भनेदेखि नि हाम्रो सबैभन्दा समस्या चाहिँ के छ भने हाम्रो फिल्म चाहिँ कम्पिटेटिभ छैन के। अहिले जुन डिजिटल प्लेटफर्म चलिरहेछ त्यो प्लेटफर्ममा आएको फिल्म तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ 101 फिल्महरू छ क्या। त्यो चाहिँ
एउटा हलिउडको बलिउडको टप चाहिँ फिल्म डिरेक्टरले प्रड्युसरले बनाएको भन्दा बेटर फिल्महरू अहिले डिजिटल प्लेटफर्ममा छ के। त्यो कारणले गर्दाखेरि अडियन्स त्यहाँनिर झुमिएको छ क्या। पहिलो नम्बरमा के हुनुपर्छ भने हाम्रो मेकिङमा त्यो लेभलको चाहिँ मेकिङ चाहिँ अब हुन थाल्नुपर्छ कि ओटिटी प्लेटफर्ममा जानलाई तपाईँको फिल्म होस् सिरिज होस् होइन। तर अहिलेको नेपालमा चाहिँ कोही यस्तो त्यसका लागि के चाहिन्छ तपाईँको एउटा जाइन्ट प्रड्युसर चाहिन्छ। जस्तो इन्डियामा नेटफ्लिक्स आयो, अमेजन आयो, त्यहाँ अहिले 44वटा ओटिटी प्लेटफर्म छ इन्डियामा। उनीहरू विदिन 2-3 इयर्स त्यति धेरै त्यहाँनिर लगानी गरिरहेको छ। डिज्नी पनि त्यहाँ चाहिँ हटस्टार लिएर बसेको छ होइन, आफ्नो डिज्नी प्लस पनि छँदैछ, जीको आफ्नै छ, अरू च्यानलको आफ्नै छ भनेपछि बल्ल त्यहाँनिर मार्केट बनिरहेछ। त्यहाँ यति धेरै चाहिँ कम्पिटेटिभ फिल्म बनिरहेछ कि त्यसले गर्दाखेरि अडियन्स चाहिँ त्यहाँ नयाँ नयाँ कन्टेन्ट पाइन्छ भनेर त्यो प्लेटफर्महरू सब्सक्राइब गर्न थालेको छ। तर हाम्रोमा चाहिँ तत्कालै अहिले त्यो समस्या देखिनु फेरि पनि, किनभने तपाईँको लगानीको समस्या छ। यहाँ हामी फिल्म बनाउनका लागि नै चाहिँ धेरै निर्माता पाइरहेको अवस्था छैन। डिजिटल कन्टेन्टबाट मात्रै पैसा उठाउँछु भनेर को निर्माता होला होइन। त्यो भएको हुनाले म तत्कालका लागि त्यो समस्या देख्दिनँ। र अब केही एपहरूको त्यो हल्लाखल्ला भइरहेछ, त्यो चाहिँ पहिले हलमा देखाइरहेको फिल्महरू मात्रै देखाएर चाहिँ नेपाली अडियन्स चाहिँ त्यो ओटिटीमा चाहिँ उनीहरू इङ्गेज हुँदैन। त्यो किनभने पहिले हलमा जुन जुन फिल्म हेरिरहेछ त्यही फिल्म लिएर आएर ओटिटीमा राखेर चाहिँ हेर्न आउँदैन भन्ने कुरा त जस्तो एक्जिस्टिङ एपहरू छ, जस्तो खोपी भयो, भिडियो पसल भयो, सिनेमा घर एप भयो, त्यो हाइलाइट्सको थियो अहिले बन्द गरेको छ होइन, हाम्रो सिनेमा चाहिँ समथिङ भनेपछि त्यो प्र्याक्टिसले के देखाउँछ भनेदेखि त्यसरी नआउने रहेछ। त्यो कारणले गर्दा म चाहिँ आउँछ भन्ने पक्षमा छैन तत्कालका लागि। अनि अर्को कुरा अघि चाहिँ मधुसूदन दाइले उठाइरहनु भयो एउटा कुरा थियो, जस्तो मलाई के लाग्छ भनेदेखि नि विकास बोर्डले बिचरा आफै केही गर्न सक्दैन। तर हाम्रो एउटा काम चाहिँ विकास बोर्डले अब निरन्तर के चिज बुझाउनु पर्यो भनेदेखि यो सिनेमा इन्डस्ट्री भनेको चाहिँ बाँकी इन्डस्ट्री भन्दा चाहिँ एकदमै फरक हो है। किनभने यसमा चाहिँ तपाईँको देशको कला संस्कृति संवेदना होइन, त्यो इतिहास सबै चिज चाहिँ यो सिनेमाले बोकिरहेको हुन्छ क्या। त्यो पर्यटन उद्योग अर्को चाहिँ केही उद्योग भन्दा यो नेपाली सिनेमा उद्योगको चाहिँ महत्त्व त्यो हो क्या। हामीहरूले त्यो कुरा चाहिँ सरकारलाई चाहिँ कहिले पनि बुझाउन सकेका छैनौँ। उहाँहरू सरकारले के सोचिरहेछ भने नेपाली सिनेमाले कतै ट्याक्स तिर्छ 14 करोड, तर त्यो बाहेक नेपाली सिनेमाले यो देशको कला संस्कृति प्रिजर्भेसनका लागि जुन लेभलको कन्ट्रिब्युसन गरेछ त्यो त अरू कुनै चाहिँ उद्योगको भन्दा त चाहिँ बढी छ होइन। तर सरकारलाई हामीहरूले यो चिज चाहिँ बुझाउन सकेका छैनौँ। त्यो कारणले गर्दा जहिले पनि हाम्रो कुरा गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ यसलाई लिस्ट प्रायोरिटीमा राखिरहेछ कि। तर अब आजकै दिनदेखि अब विकास बोर्ड अथवा अरू पनि हाम्रो जे जति प्रतिनिधिहरू हामी छौँ, हामी सबैले के गर्न पर्यो भन्दाखेरि यो उद्योगको इम्पोर्टेन्स सरकारलाई बुझाउनु पर्यो क्या। यो के कारणले गर्दा बाँकी उद्योगहरूभन्दा फरक हो र के कारणले चाहिन्छ भनेर भन्ने कुरा चाहिँ सरकारलाई बुझाउनु पर्यो क्या। त्यो बुझायो भने चाहिँ धेरै चिजमा त्यो कन्सेप्टले चाहिँ अलि क्लारिफाई हुन सकिन्छ र सरकारको पनि नजर अलिकति चेन्ज हुन्छ भन्ने लाग्छ मलाई। हजुर सुशीलजी, अब अलिकति छोटो छोटोमा जवाफ दिनु होला, समय धेरै छैन, यहाँहरूमा धेरै छन्। जस्तो अब निर्माताहरूका लागि ठ्याक्कै निर्माता सङ्घले, छाता सङ्गठन, किन सङ्घ संस्था भनेको अप्ठ्यारो परेको बेलामा नै सपोर्ट गर्ने के गर्दैछ त? एउटा विकास बोर्डमा विज्ञप्ति दिने अथवा त्यहाँ डेलिगेसन जाने फरक पार्ट हो, आफ्नै निर्माताहरू आफ्नै सदस्यलाई संरक्षण गर्नका लागि के गर्दैछ भन्नुहोस् त। अब सङ्घले चाहिँ जुन अब अहिले सबै सङ्घहरूसँग सहकारी भइरहेको छ, चलचित्र सङ्घदेखि लिएर सबैमा एउटा कसरी जाने त, किनभने एक्लो गएर त कसैको केही हुनेवाला छैन यहाँ हेर्नुहोस् है। सबैजना मिलेर कसरी जाने र कसरी अगाडि बढाउने, इन्डस्ट्रीलाई चलायमान बनाउने र कसरी हलवालाहरूलाई पनि केही राम्रो हुने र निर्मातालाई पनि कसरी बचाउने भन्ने कुरामा नै सबैको ध्यान केन्द्रित छ। र सरकारी तहमा पनि अब जुन अहिले भन्नुभयो मसुदजीले भन्नुभयो, हाम्रो पहिला नारायण सरले भन्नुभयो, सबैले भन्नुभयो अनुसार, अब हाम्रो सामिजीले भनेअनुसार होइन, चलचित्र क्षेत्रलाई चाहिँ एउटा अलग्गै ठाउँ हो, यसलाई अलग्गै हिसाबले एउटा स्पेस पाउनुपर्छ भन्ने हिसाबमा सबैको एउटै त्यहाँ एउटा कमन एउटा सबैको विचार छ कि त्यो विचारलाई चाहिँ अब हामी निर्माण सङ्घले पनि अब सँगै मनन गरेर उहाँसँग सहकार्य गर्दै अगाडि बढ्दै चाहिँ गएर अब चलचित्र मेन कुरा कस्तो भने आजको दिनमा निर्माताले चाहिँ पैसा कमाउन खोजेको छैन र निर्माताले बाँच्न मात्रै खोजेको फर्स्ट अफ अल होइन। जुन अघि नै भन्नुभयो जुन हाम्रो साइन्टिस्टले, अब यो कुन विभिन्न यो वेबसाइटहरूको कुरा नि आयो, एप्सहरूको कुरा पनि आयो, यसमा रिलिज गर्ने कुरा नि आयो, त्यस्तो अब त्यो हाम्रो फिल्म कम्पिट गर्न छैन, सक्दैन भन्ने हिसाबमा जुन हिसाबको उहाँको छ। केही सिनेमाहरू राम्रो पनि बनेको छन्, म त्यो कुरामा
एग्री छैन। जस्तो यिनीहरू भर्खर हालसालै जुन एउटा त्यो अमिताभ बच्चनको एउटा जुन गुलाबो सीताब भनेको अमेजन भन्ने कम्पनीले चाहिँ निर्मातालाई सेफ साइड दिने हिसाबमा सर्टमा निर्माताको लगानी रिकभर हुने हिसाबले आफ्नो सब्सक्राइबर पनि बढ्छ भनेर उसले पनि आफ्नो मार्केटिङ पार्टबाट किनेको फिल्म हो कि त्यसरी नै पनि कुनै एप्सले नेपालमा पनि आएर हाम्रो पनि अब सब्सक्राइबर बढ्छ भन्ने हिसाबले पनि निर्माताले सेफ साइड दिएर के काम अगाडि बढाउँछ भने राम्रै कुरा हो। किनभने उनीहरूको मात्रै च्यानललाई हिट बनाउनु र उनीहरूको मात्रै साइडलाई हिट बनाउनु भन्दा चाहिँ नेपाल चलचित्र निर्माताले फिल्म दिन सक्दैन कि त्यो हो मेन कुरा होइन। र बाँकी समग्रमा अब हाम्रो चलचित्र निर्माता सङ्घको पहल भनेको चाहिँ अब यही चलचित्र सङ्घ विकास बोर्डमा हाम्रो निरन्तर हाम्रो वार्ता अब भेटघाट अब भनौँ न फोनमा अब हिजो पनि हाम्रो मिटिङ थियो कसरी नेपाली चलचित्रलाई चलायमान बनाउने भन्ने विषयमा छलफलमा हामी केन्द्रित थियौँ र हामीले आफ्नो तर्फबाट सबै साथीभाइसँग सहकार्यबाट अगाडि बढ्नलाई हाम्रो विविध आन्तरिक गृह कार्य चलिरहेकै छ। ओके, यसैमा छुट्टोमा भनिदिनुहोस्, जस्तो यहाँ एफटी कम्पनीको जुन डिस्ट्रिब्युसन कम्पनी छ त्यसको प्रबन्ध निर्देशक पनि हुनुहुन्छ, कतिवटा सिनेमा यहाँ डिस्ट्रिब्युसनका लागि लिनु भएको थियो र यहाँहरू आफ्नो कम्पनीका कति रकम फ्रिज भएको छ अवस्थामा छ? अहिले हाम्रो त लगभग 26-27वटा सिनेमा त हाम्रो फ्रिज नै भएर बसिरहेको छ। हाम्रो रिलिजको मुखमा आएको चलचित्रहरू जसले यहाँ पब्लिसिटीको लागि 20-30 लाख रुपियाँ खर्च गरिसकेका सिनेमाहरू रोकिरहेछन्, करोडौँ करोड रुपियाँ एडभान्स गरेको सिनेमाहरू पनि रोकिरहेछन् होइन। अब हामीले समग्रमा हाम्रो 25-26वटा सिनेमा चाहिँ फ्रिज छ। नरेन्द्र मर्चनजी, अब सुशीलजीको कुरा पनि सुन्नुभयो, हेर्नुहोस् 25-26वटा सिनेमाहरू एउटा डिस्ट्रिब्युसन कम्पनीले किनेर बेच्नका लागि बसिराखेको छ, सरल हिसाबमा दर्शकहरूले भन्ने किसिममा बुझ्ने भाषामा, र हामी चलचित्र भाषामा वितरणको जिम्मेवारी लिएको छ। विकास बोर्ड आफैमा स्वायत्त छैन, विकास बोर्डले खास गर्न चाहेर पनि गर्न सक्दैन, सामी पेजी भन्दै हुनुहुन्छ एउटा पत्रकारको नाताले। यहाँहरूको अध्यक्षले भन्दै हुनुहुन्थ्यो अस्ति हामीसँग कि विकास बोर्डको अब विकास शुल्क हिन्दी चलचित्र विदेशी चलचित्र भनौँ नचलिसकेपछि पहिला 100% हुन्थ्यो बजेट भने अहिले 30-35%मा छ भनेर भन्नुभएको छ। यही अवस्था आयो भने कसरी अगाडि बढ्ला विकास बोर्ड? विकास बोर्डै बन्द होला जस्तो छ। त्यसरी पनि नजाउँ होइन। हाम्रो मैले भने अघि पनि त्यही कुरा उठ्यो होइन, हामी जे पनि कुरालाई नेगेटिभबाट स्टार्ट गर्छ। सामीबेजीले अघिसम्म कुरा गरिरहँदा म के कुरामा सहमत छैन, सरकारले बुझेन भन्ने कुरामा हो। हामीले एउटा पाटोमा बुझाउन नसकेको होला, सायद बुझेको भए आज सरकारले 7 प्रदेशमा छायाङ्कन स्टुडियो बनाउने, कलाकारको लागि भवन बनाउने कुरादेखि लिएर होइन भन्न खोजे मतलब एउटा पोइन्ट चाहिँ सरकारले कहाँनिर चुक्यो भन्दा अति प्रभावितमा अघि मधुसूदनजीले भन्नुभयो जस्तै त्यति एउटा भइदिएको भए पनि हामीलाई धेरै राहत हुन्थ्यो। त्यो एउटा कहीँ न कहीँ छुट्नु नगएकै हो। जस्तै यातायात पर्यटन भने जस्तै चलचित्र मात्रै भनिदिएको भए पनि हामी त्यो सबै चिजमा पर्थ्यौँ। त्यसपछि मधुसूदनजी यहीँ हुनुहुन्छ, उहाँले पनि त्यसपछिको ल अब इनफ, अब यसपछिको घाटा नाफा हामी आफ्नो किसिमले होइन यो 3 महिना नचल्दैमा त्यो भन्ने कुरा पनि रहेन। सरकारले सम्बोधन गर्यो भन्ने कुरा रहन्छन्, सम्बोधन गरेको पनि छ। अब रह्यो सवाल अब विकास बोर्डमा जहिले पनि यसरी लास्टको बेलामा अध्यक्षविहीन भइसकेपछि अलिकति अध्यक्ष नहुने बित्तिकै विकास बोर्ड जुन निष्क्रिय हुने एउटा सिस्टम छ त्यसले गर्दा पनि गाह्रो छ। बिस्तारै नीति आउँदैछ, नीति आइसकेपछि भोलि स्वायत्त हुने कुरामै बढी जोड छ। हरेक कुराको नराम्रै हुन्छ भन्ने कहिले पनि नसोच्नु। बिस्तारै अब बोर्डलाई पनि स्वायत्त बनाउने कुरामा लागिरहेछन् सबैजना, नीति आउँदैछन्। अब अलिकति अब यहाँ गाह्रो के छ भन्दा अब सचिव अलिकति चलचित्र बुझ्ने बेलामा कहिले सचिवको जस्तो महेन्द्र गुरुङजीले चलचित्रलाई एकदम नजिकबाट बुझिसक्नु भएको थियो। चलचित्रको लागि अब केही होला भन्दासम्म उहाँको स्वभाव हो होइन। अब गोकुल बास्कोटाजी नै सञ्चार मन्त्री भइरहँदा उहाँले चलचित्रसँग एकदम इन्ट्रेस्ट लिएर हरेक कार्यक्रमहरूमा आइदिने, चलचित्रलाई नजिकबाट उहाँले बुझ्न खोजिरहँदासम्म होइन। अब यो अलिकति मैले प्र्याक्टिकली कहाँनिर एक्ज्याक्टली गाह्रो छ भन्दा यसरी बुझ्दासम्ममा चाहिँ भनौँ न अब काम गर्ने बेलामा ठ्याक्क नभइदिने। त्यही पनि अब यसलाई अझै पनि गाह्रो रूपमा नबुझौँ। बिस्तारै अब हामी लागि नै रहेछौँ, प्रयास गरि नै रहेछौँ। सायद अब मैले चाहिँ आशा लिएछु केही न केही सम्बोधन होला, त्यति भएपछि हामी चलायमान भनेर जान सक्छौँ। र बिस्तारै बोर्ड पनि स्वायत्त भएर जान्छ र धेरै पैसा भएर कुनै संस्था चल्ने, पैसै नभएर कुनै संस्था नचल्ने त्यस्तो पनि हुँदैनन्। अब जसरी छ त्यसरी समयअनुसार एडजस्ट गर्दै जाने हो नि। अब अहिले विकास बोर्डमा बजेट भन्दा पनि हाम्रो मुख्य एजेन्डा भनेकै सबै सङ्घ संस्थालाई सँगै लिएर चलायमान बनाउनेतिर हाम्रो यसपालिको बजेट अरू अब हजुर अहिलेकै अवस्था रहिरह्यो भने विकास बोर्डका कर्मचारीलाई तलब पाउन कहिलेसम्म पैसा पुग्छ? दायरामजी
होइन त्यो कुराको लागि त अब सरकारले सबै जसरी अरू ठाउँमा चल्छन् त्यसरी नै हुने हो नि। सरकारको जे नीति आउँछ त्यो अनुसार हुने हो नि। होइन यस्तो नि विकास बोर्ड भनेको हजुर सुशीलजी के भन्न चाहनु भएको छ भन्नुहोस्। जस्तो विकास बोर्ड भनेको अब हिजो हलवाला निर्माताले ट्याक्स तिरेर चलेको संस्था हो नि। यसको काम ट्याक्स मात्रै खाएर बस्ने हो त। अप्ठ्यारो बेला सहयोग गर्नु पर्दैन विकास बोर्डले। विकास बोर्डले त अब तलब खानलाई मात्रै विकास बोर्ड खोलेको होइन नि त। चलचित्र क्षेत्रलाई विकास गराउन खोलेको हो नि त सर। चलचित्र क्षेत्रलाई हललाई निर्मातालाई कसरी सेफ ल्यान्डिङ दिने, हिजो निर्माता र हस्यानमा हल्कै ट्याक्सले विकास बोर्ड तलेर बसेको छ भने त्यो क्षेत्रलाई अवसर पर्दाखेरि विकास बोर्ड अगाडि आउनै पर्छ, नारो हुन्छ। त्यसमा नरेन्द्रले भन्नुभयो, मैले कुन कन्टेक्स्टमा भने भने नि दाइ, त्यो चाहिँ म हरेक ठाउँमा पनि म भनिरहेको हुन्छु। त्यो कस्तो भनेदेखि सरकारले चाहिँ अब तपाईँले एउटा दुईवटा सिनेमा स्टुडियो बनाउन दियो, ऊ गर्यो, अब मन्त्री कुनै कार्यक्रममा आयो भन्दैमा उसले नेपाली सिनेमा चाहिँ सरकारले बुझिरहेछ भन्ने चिजमा चाहिँ म सहमत छैन कि। मैले भने त्यो सिनेमालाई, नेपाली सिनेमालाई हेर्ने राष्ट्रको नजर चाहिँ राज्यको डेफिनेसन के हो, उसले नेपाली सिनेमालाई कसरी विकसित हुन देखिरहेको छ, कसरी विकास गर्न चाहिरहेको छ भन्ने कुरामा चाहिँ स्पष्ट धारणा चाहिन्छ भनेर भन्ने हो। किनभने तपाईँ के छ भन्ने कुरा तपाईँलाई थाहा भएन भने तपाईँले के चाहिन्छ भन्ने कुरा कसरी आइडेन्टिफाई गर्न सक्नुहुन्छ। मैले सरकारको कुरा के कारणले आलोचना गरिरहेको भने सरकारलाई यो क्षेत्रप्रति चाहिँ अब कहिलेकाहीँ चासो नभएको होइन छ। कहिले अब दोलखामा चाहिँ तपाईँको स्टुडियो बनाउने भनेको छ, कहिले चाहिँ तपाईँले भनेको छ फिल्मिङ इन नेपाल भनेर 7वटा प्रदेशमा दियो अरे, तर त्यसले सिनेमाप्रतिको धारणा चाहिँ क्लियर छ भन्ने कुरा चाहिँ मान्न सकिन्न के। तपाईँको विकास गर्नका लागि चाहिँ सिनेमाप्रति चाहिँ सरकारको स्पष्ट धारणा चाहिन्छ। अहिले चाहिँ के कारणले आयो भनेर हामी थुप्रो बहसहरू सुनिरहेछौँ नि। नेपालको विकास चाहिँ के कारणले गर्दा हुन सकिरहेको छैन भनेर उनीहरूले पहिले एउटा डायग्नोस्टिक स्टडी गरिसकेपछि बल्ल एउटा चाहिँ पूर्वाधार र एउटा बिजुलीको जुन सम्भावना छ त्यसलाई चाहिँ व्यापारमा च्यानलाइज गर्यो भने अलिअलि विकास गर्न सकिने रहेछ भन्ने कुरा आइडेन्टिफाई गरेपछि बल्ल यो प्रोजेक्ट आएको हो नि त। भनेपछि त्यसै गरी सरकारले नेपाली सिनेमालाई पनि यसको के छ त, स्ट्याग्नेसनको प्रब्लमहरू के रहेछ, यो चाहिँ यो कला संस्कृतिको सम्वाहक हो कि, यो इतिहास सम्वर्धनको माध्यम हो कि, यो चाहिँ मनोरञ्जनको माध्यम हो कि के चाहिँ हो त नेपाली सिनेमा, त्यो चिजमा चाहिँ सरकारले एकदम स्पष्ट धारणा बनायो भने त्यही हिसाबको चाहिँ बजेट चाहिँ हरेक वर्ष निकासा हुँदै जान्छ कि। मैले त्यो कन्टेक्स्टमा भन्न खोजेको के। र त्यो चिजमा चाहिँ म एकदम मैले तपाईँलाई भने नि हो, तपाईँको कुरामा म सहमत छैन। मैले यो कुरा भन्न खोजेन, सहमत नै हो होइन। कहीँ न कहीँ हामी प्रयासमा पुग्दा पुग्दा अन्तिममा गएर अहिले पनि भने नि वास्तवमा हामी बोर्डमै बसिरहेर हामीले पहल गर्ने क्रममा हामीले यत्रो लागिरहँदा पनि आज अति प्रभावितमा सिनेमा चलचित्र उद्योग छुट्नु भनेकै अब यो दुःखद कुरा लाग्छ मलाई पनि। र तै पनि आज हामी यो कुरालाई कन्भिन्स गर्नलाई हामी लगातार निरन्तर लागे नै छौँ। त्यसमा चाहिँ हामी एज अ जर्नलिस्ट हामीले चाहिँ यो क्षेत्रको चाहिँ सेन्सिटिभिटी बुझाउनलाई हामीले अस्ति जस्तो चलचित्र सङ्घले आन्दोलन गर्छौँ भने हामीले त्यो चिज चाहिँ के अरे जिम्मेवारीका साथ चाहिँ हामीले त्यो कुरा चाहिँ सञ्चालित गरेका छौँ। त्यसले सरकारसम्म पनि पुगेकै छ त्यो कुरा होइन। अब यसपालि चाहिँ मैले देखेको अब सबैजना नै हामी एकजुट भएर, सायद यो अघि पनि हाम्रो कुरा उठ्यो, यो महामारीले गर्दा हामीलाई अझ सबैलाई नजिक बनाउनमा सबैले सबैजना नजिक भएर यो किसिमको कुराहरू सामीप्यूजीले भन्नुभएको जस्तो कुराहरू भोलि हामीले सरकारलाई यो जनाउन एकदम जरुरी नै पनि भइसकेको छ। र बुझ्दाखेरि पछिलाई पनि अझ राम्रो हुँदै जान्छ। मधुसूदन प्रधानजी, जस्तो चलचित्र छुट्यो भनेर त भनिरहेको छ, तर त्यति बेला समितिमा को थियो, कसले छुटायो, त्यो मान्छे को हो, त्यो पनि त बुझेर उसलाई कारबाही गर्नुपर्ने अथवा उसँग सुधपुछ गर्नुपर्ने अवस्था हो चलचित्रकर्मीहरूको यति बेला। किनकि यत्रो उद्योग आज हजारौँ मान्छेहरू विस्थापित हुन लागेका छन्, भोकमरीबाट छटपटिएका छन् प्राविधिकहरू, कलाकारहरू। अब यो उहाँहरूको कुरा सुन्दै गर्दा चलचित्र सङ्घको अध्यक्षको नाताले तपाईँको आफ्नो धारणा चाहिँ राखिदिनुहोस् न, के भन्नुहुन्छ सामीप्यजी, नरेन्द्रजी अनि सुशीलजीले भनेका कुराहरू? अब छुट्न गएको भन्ने कुरा कस्तो हुन्छ भने वास्तवमा कहीँ काम गर्दाखेरि अघि जुन हाम्रो विकास बोर्डको सदस्य नरेन्द्रजीले भन्नुभएको कुरामा मेरो अलिकति के सहमति छ भने यहाँ हाम्रो अलिकति अब नेपाल सरकारको यो पहिले पनि धेरै पटक भएरै आएको कुरा हो। हामीहरू जान्छौँ, सबै कुरा सङ्घ संस्थाका साथीहरू जान्छन्, सबै कुराहरू हामी बुझाउँदै पछि फेरि त्यो त्यहाँ सर्वबर्वा हुने किसिमले गरेर त्यो कहिले सचिव कुन मन्त्रालय गइदिने, कुन फाइल कहाँ गइदिने, उहाँ म कन्भिन्स छु, ल ठिक छ म गर्छु, म यो काम मैले गर्ने भएँ, म एकदमै तपाईँहरूले भनेको कुरामा म कन्भिन्स छु भनेर भनेको बेलामा विडम्बना कस्तो हुन्छ भने
कहिले अब सचिव फेरिदिने, कहिले चाहिँ सर्वबरुवा भइदिने। यही कारणले कहिले अघि भन्नुभयो जस्तै हाम्रो सञ्चार मन्त्री जुन हुनुहुन्छ गोकुल प्रसाद बास्कोटाजी, वास्तवमा उहाँले एकदमै चलचित्र क्षेत्रलाई केही न केही गर्छु भनेर उहाँ चाहिँ वास्तवमा धेरै नै इन्ट्रेस्ट लिएर उहाँ आएको भन्ने कुरा हामीलाई पनि महसुस भएकै हो। उहाँ अब नहुनु त्यो अर्को कुरा हो, अर्को पाटो भयो होइन। त्यसैले वास्तवमा यहाँ के एउटा हाम्रो विडम्बना छ भने जहिले पनि हाम्रो एउटा अब कुनै पनि कर्मचारीको एउटा कार्यकाल हुन्छ, हाम्रो अब संस्थाका पदाधिकारी पनि एउटा समय सीमा हुन्छ, कार्यकाल हुन्छ। त्यो अवधिभित्र त्यो डायग्रामभित्र बसेर हामीले जुन गरेको खण्डमा यो केही कुराहरू अगाडि निश्चय पनि बढिन्छ। तर यसपालि आशा गरौँ अहिले नयाँ जुन ब्युरोक्रेसीहरू, जुन सचिवज्यूहरू, जुन कर्मचारीहरू, अधिकृतज्यूहरू जुन आइराख्नु भएछ, उहाँहरूले चाहिँ धेरै यसलाई एउटा सकारात्मक हिसाबले हेरिराख्नु भएछ। केही न केही हामीले चाहिँ आशा चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि सबै कुरा नेगेटिभ मात्र हामीले चाहिँ कुरा गरेर हामीले हुँदैन। अघि मैले सामीजीको कुरामा म एउटा सानो कुरा मात्र हल्का मात्रै एउटा के जोड्न चाहन्छु भने वास्तवमा यो जुन जति पनि अहिले सिनेमाहरू जुन यो विकल्प हो, 2 नम्बर हो यो नेटफ्लिक्स, एमाजोन भनेर जुन किसिमको यो कुरा व्यापार भनेको हामीले निर्माता साथीहरूले बुझ्नुपर्ने कुरा, त्यो भनेको हाम्रो अप्सनको व्यापार हो। 1 नम्बर त जसले जति भने पनि वास्तवमा सिनेमा हलमा जुन एउटा चलचित्र भवनतिर गएर जुन सिनेमा हेर्ने हो त्यसको जुन किसिमको मजा छ। किन भन्दाखेरि हामी नेपाली एउटा जनजीवनमा जहिले पनि हामी अब हामी एउटा परिवारसँगले एउटा रिल्याक्स पनि एउटा गर्ने एउटा ठाउँ हो। त्यहाँ जाँदाखेरि एउटा अलग्गै किसिमको एउटा वातावरण बन्छ, त्यो एउटा रिफ्रेस हुने पनि ठाउँ हो। त्यहाँ अब सपिङ गर्ने हुन्छ, सबै अब छुट्टीमा आफ्नो परिवारहरू लिएर गएर घुमघाम गरेर हेर्ने हुन्छ। त्यो सिनेमा हलमा हेर्नेको विकल्प एमाजोन, नेटफ्लिक्स जस्तोले दिन सक्दैन होइन। त्यसकारण चाहिँ यो चाहिँ विकल्प चाहिँ हो फेरि है। पहिलो रिलिज चाहिँ हामीले सिनेमा हलमै गर्नुपर्छ। यो अहिले कोरोना आएको बेलामा चाहिँ यो विकल्पको रूपमा मात्र यो टिभी च्यानलहरू भएको, न त यहाँ पनि डिस्क होममा तपाईँको अस्ति हाइलाइट्समा सबै फिल्म धेरै जसो निर्माताहरूले सिनेमा हलमा चलिसकेपछि त दिने गरेको छ नि। त्यो भनेको विकल्प कुरा हो। त्यसैले म यति मात्र अलिकति म भन्न चाहन्छु, यहाँ कुनै यो आफ्नै लागेको कुरा त हामीले मतलब भन्न पाउनुपर्छ, यो कुनै विवादको विषय होइन। अरू कुरा भनेको अब हामीले हेर्दै जाउँ, अब आशा गर्दै जाउँ होइन। सबै कुराहरू एउटा अहिले चलचित्र क्षेत्र भनेको कम्प्लिटली हामीले गाई बिमारी जस्तो भइरहेको अवस्था छ। मैले अस्ति एउटा दुईवटा ठाउँमा भन्ने पनि गरेछु। किन भन्दाखेरि सरकारले अहिले हामीलाई औषधि, अहिले हामीलाई बिरामी भएको गाईलाई औषधि उपचार गरेर हामीलाई अहिले एकदम चाहिँ तयार गरिदिनु पर्यो। भोलि हामी गाई तयार भएर हामी चाहिँ उठिसकेपछि हामीले फेरि त दुध दिनै हो नि, त्यो बेला त फेरि सरकारले त्यो पाइहाल्नुहुन्छ नि भन्ने कुरा म भन्न चाहन्छु। हजुर सुशीलजी, अन्त्यमा के भन्नु छ? अब यस्तो भयो, बिचमा चाहिँ कस्तो भने हाम्रो चलचित्र विकास बोर्ड नेतृत्वविहीन पनि भयो हाम्रो दाइ अब अध्यक्षज्यूको सरकारको कारणले होइन। केही समय त्यहाँ अस्तव्यस्त पनि थियो, त्यो कारण पनि हुनसक्छ। किनभने विकास बोर्ड भनेको नेपाली चलचित्र क्षेत्र र सरकारको बिच गएर ब्रिजको काम गर्ने संस्था हो नि त होइन। त्यहाँबाट कतिपय कुराहरू नेतृत्वविहीन भएर यो कुराहरू मिस्टेक भएको नि हुनसक्छ। यो किन सुधार गर्न नसकिने र संशोधन गर्न नसकिने ठुलो दृश्य पनि होइन जस्तो लाग्छ मलाई। अहिले जुन अब हाम्रो अध्यक्ष आउनु भएको छ दयारामजी दाइ होइन, अब नरेन्द्र मर्दन सर सबै त्यही हुनुहुन्छ, उहाँहरूले पनि यो छुटेको कुराहरूलाई चाहिँ अझ पनि चलचित्रलाई एउटा हाम्रो अति प्रभावित क्षेत्र हो भन्ने घोषणा गरेर यसलाई केही राहत प्याकेजहरू दिनुपर्छ भन्ने कुरा उहाँहरूले आवाज उठाउनु भयो भने हामी उहाँहरूको सँगसँगै लाग्न तयार छौँ। कहाँ जानुपर्छ, कहाँ भन्नुपर्छ, किनभने हामी डाइरेक्ट गएर हुँदैन नि। हामी जाने भने त विकास बोर्ड हो नि त। हामीले भन्ने विकास बोर्डमा हो, हामीले करोड पनि विकास बोर्डमा हो, हामीले त्यहाँ हेमिङपट्टि पनि विकास बोर्डमा हो, घुर्की लाउनु पनि त्यही हो। किनभने हाम्रो चलचित्र क्षेत्रलाई नै विकास गर्न स्थापित संस्था हो नि त्यो त। हाम्रो गार्जियन हो नि त। चलचित्र हलको समस्या अब हाम्रो सबै हाम्रो अहिले अब भनेको विकास बोर्ड भएको हुनाले विकास बोर्ड थ्रुबाट चाहिँ यो कुरालाई अझ अगाडि बढाउनलाई हाम्रो साथीभाइहरू सबैले पनि अब हामी पनि साथ दिन तयार छौँ। निर्मातासँग, चलचित्रसँग लगायत सम्पूर्ण हामी उहाँहरूको पछाडि लाग्न तयार छौँ र उहाँले भोलिको दिनहरूमा यो समाधानको लागि चाहिँ र हाम्रो एउटा चलचित्रको विकासको लागि एउटा राहत केही पाइन्छ कि भन्ने उहाँहरूको एउटा एकदम महत्त्वपूर्ण र रचनात्मक भूमिका हुन्छ भन्ने कुरा। हजुर अन्त्यमा सामिपेजी, त्यही त यो बोर्डको भूमिकाको कुरामा त अब हामीले सबैजनाले भनिसक्नु भएको छ। अब बोर्डले नै हो सबै चिज, हामीले आशा गर्ने ठाउँै बोर्डै हो होइन। बोर्डमा चाहिँ त्यो अब दाइले आफैले भनिसक्नुभयो कि त्यहाँको प्रब्लमहरू के छ भन्दा कर्मचारी सर्व हुने के गर्ने भनेको। तर मलाई चाहिँ के लाग्छ भनेदेखि यो अहिलेको सङ्कट त एउटा चिज त छँदैछ, तर भोलि के हुन्छ भनेदेखि अब भोलिको बारेमा पनि थोरै कुरा गरिराख्न चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई। यो क्षेत्रको विकास त अब यो सङ्कटबाट त जे जसरी भए पनि पार लाग्ला,
तर मैले सुरुमै पनि कुरा उठाएको थिएँ के भनेदेखि अब तपाईँको जे जति गरे पनि हामीले एउटा राम्रो कम्पिटेटिभ सिनेमा अडियन्सलाई मनपर्ने होइन त्यहाँ चाहिँ दर्शक चाहिँ भरिभराउ बनाउने सिनेमा नबनाएसम्म चाहिँ अब सङ्घ संस्थाहरूको भूमिका भनेको चाहिँ फेरि पनि सेकेन्ड्री हो के चलचित्र सङ्घले गर्न सक्ने चलचित्र विकास बोर्डले गर्न सक्ने किनभने चलचित्र विकास बोर्ड भने चाहिँ जे जति सङ्घ संस्थाहरू छन् उनीहरूलाई रेगुलेट गर्ने मोनिटर गर्ने उनीहरूको समस्याहरू सुनिदिने सरकारसम्म उनीहरूको आवाज पुर्याइदिने मात्रै संस्था हो तर अब इन्डस्ट्री के चिजले चाहिँ तपाईँको चलायमान हुन्छ भन्दाखेरि भोलि फिल्मले नै हुन्छ क्या त्यसका लागि चाहिँ हामीहरूले त्यो फिल्म मेकिङमा चाहिँ अहिले यहाँ जस्तो नरेन्द्र दाई आफू चाहिँ विकास बोर्डको सदस्य हुनुहुन्छ अहिले तर आफैमा डिस्ट्रिब्युटर प्रोड्युसर पनि हुनुहुन्छ होइन मधुसूदन दाई पनि प्रोड्युसर हुनुहुन्छ सुशील दाई आफै प्रोड्युसर पनि हुनुहुन्छ भनेपछि हामी एकअर्कामा एकदम इन्टररिलेटेड पेसामा सँगसँगै त्यो पनि काम गरिरहेछौँ भनेपछि हामीहरू सबैजना यही बिचमा के कन्क्लुजनमा चाहिँ पुग्नु छ भने हामीलाई सिनेमा पनि बेटर बनाउन जरुरी छ सिनेमा हामीहरूले गतिलो बनायौँ भने मात्रै अरू चिजहरू पनि त्यो सल्टिँदै जान्छ सरकारको नजरमा पनि पर्छ त्यो सबै चिजको धेरै कुराको समाधान चाहिँ हामीले बेटर फिल्म बनाउनमा छ अन्त्यमा म नरेन्द्र महर्जनजीसँग आउन चाहे अन्त्यमा के भन्नु छ सबैका कुराहरू सुनिनु भएको छ मैले अघि पनि भनेको थिएँ सम्पूर्ण कुरा जति भए पनि आउने ठोकिने भनेको विकास बोर्डमै सुनिसकेपछि अब भोलि कसरी अगाडि बढ्ने अब नेपाल चलचित्रको बाटो के हुन्छ भन्ने विषयमा हामी डिस्कसन छलफल गर्दै अगाडि बढौँला अन्त्यमा यहाँको के भन्नु छ भने आफ्नो अहिले हामी चाहिँ एकदमै अब बोर्डको अध्यक्ष भनेकै डाइरेक्टर प्लस निर्माता होइन यता अब म बोर्ड सदस्य भनेको वितरण प्रदर्शन निर्माण भएको कारणले हामी सम्पूर्ण सङ्घ संस्थाहरूसँग एकबद्ध भएर हरेक समस्याहरूलाई फेस गर्दै अगाडि बढ्न यसपालि हामी तयार छौँ होइन र पहिलादेखि नै भएको पनि हो र अब चलचित्र नै राम्रो बनाउनु पर्ने भन्ने कुरामा अब सामीप्यूजीलाई अब अलिकति हामीले यसपालि एउटा नयाँ कुरा फेरि गर्न खोजिरहेछौँ स्टोरी ब्याङ्क भनेर होइन सायद अध्यक्षज्यूले पनि भन्नुभएकै होला यसको लागि पनि अब यसपालि अब अलिकति हामीले चाहिँ राम्रो चलचित्र बनोस् भन्ने उद्देश्यको पनि ध्यानमा राखेर केही नयाँ कुराहरू सबैसँग सरसल्लाह गरेर अगाडि बढ्न एकदमै हामी तयार छौँ त्यसको लागि अध्यक्षजीको पनि एकदमै कमिटमेन्ट छ होइन निरन्तर यो क्षेत्रको यो कोरोनाको लागि मात्रै होइन पछिसम्म पनि राम्रो हुनलाई तपाईँहरूको जे पनि सल्लाह सुझावलाई हामी सिरोपर गरेर चाहिँ अगाडि बढ्न तयार छौँ हजुर चलचित्र निर्माताहरूका आफ्नै समस्या छन् वितरकका आफ्नै समस्या छन् प्रदर्शकका आफ्नै समस्या छन् पत्रकारहरूका आफ्नै समस्या छन् एकै ठाउँमा उभिएर अगाडि बढ्नुपर्ने चलचित्र क्षेत्र चलायमान बनाउनु पर्ने अवस्था छ यही विषयमा आज हामी डिस्कसन गर्छौँ यहाँले समय दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद हस् नमस्कार नमस्ते आज म चलचित्रको अबको बाटो के हुन सक्छ भन्ने विषयमा आफ्ना धारणाहरू राख्दै हुनुहुन्थ्यो चलचित्र निर्माता सङ्घका कोषाध्यक्ष सुशील पोखरेल नेपाल चलचित्र सङ्घका अध्यक्ष मधुसूदन प्रधान त्यसै गरी पत्रकार सामिप्य तिमल सिन्हा र चलचित्र विकास बोर्डका सदस्य नरेन्द्र महर्जन नेपाली चलचित्रलाई नेपाली आँखाले हेरौँ नेपाली चलचित्रलाई नेपाली मनले माया गरौँ कार्यक्रम यहीँ सक्छु नमस्ते